रेसिपी हुन्छ होला चाहिँ मैले बन्यो ल आलु र माछा ल उसको सब्जी पनि बन्यो है लाग्नु भएको छ कि म्याडम आज अँ बिरामी हुनु त मैले फर्स्ट टाइम देखेको यो यसरी दिनु बाहिर घर पनि खाएको भए यति मात्र दिन्छु 50-60 रुपियाँ दिनु पर्थ्यो यतिको दुई दुईवटा चाहिँ खानु पऱ्यो नि त कस्तो मिठो हुन्छ नि दुई दिनको जिन्दगी नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को ब्लगमा न्यू डे न्यू ब्लग अनि म हजुरकै आफ्नै प्यारी सिजलिङ रोहिणी अनि त्यसमा म हेर्नुभयो होला भिडियोमा के भयो कस्तो भयो भनेर हिजो के गरेँ ए अँ हिजो मेरो साथी युएस गयो त्यस पछाडि गएर के गरेँ त्यस पछाडि कसको बर्थडेमा गएँ र त्यस पछाडि कतिको रमाइलो गऱ्यौँ भनेर हेर्नुभयो होला हेर्नुभएको छैन भने हेर्नुहोला आजको भिडियो पनि स्टार्ट भइसक्यो अहिले चाहिँ म दिउँसो उठेँ 12 बजे त दिउँसो त हो नि होइन अझ राति मैले 4 बजीसम्म एडिट गरेँ होइन क्या पानी परेको थियो अनि बिचरा मेरो साथी क्या बिन्दा ऊ त भिज्दै आएको थियो पानी परेको थियो अनि ढिलो भन्नाले हामी 1 बजेतिर होला फ्रेस फ्रेस भएर यताउता गरेर काम सक्यौँ त्यस पछाडि मेरो काम स्टार्ट गरेँ म 4 बजेसम्म 4 बजे पछाडि सुतेँ ऊ पनि उसको स्टोरको यताउता एडिटहरू गर्दा भिडियोहरू गर्दा अनि सँगसँगै सुत्यौँ अनि ऊ त अघि बिहान गएछ स्टोर होइन प्याज टमाटरहरू पनि लिएर आएछ ल्याइदिइराखेछ अनि हामी त्यस्तै गर्छौँ नि त घरि कहिले तर ऊ चाहिँ खाना नखाइ गएछ म पनि ढिलो उठेँ ऊ पनि ढिलो उठेछ हतारमा गएछ क्या म चाहिँ खाना पकाएर खान्छु अनि एउटा कुरा भन्नु न गाइस अब रुम बस्नु थालेपछि बल्ल थाहा हुन्छ नि त होइन के चाहिन्छ कसो चाहिन्छ भनेर अस्ति सुत्दाखेरि यस्तो मच्छरले टोकेको थियो अनि मैले अस्तिको दिनको भ्लगमा नि भन्दै थियो होला हौ त्यो लिक्विड मस्किटो लिक्विड ल्याउनु पर्ने होइन त्यो ल्याइन अनि हिजो झुल त आयो कि गाइज हामीसँग त माथि त्यो काँटीहरू नभएको क्या त्यो टाङ्नुको लागि अनि हामीले कसरी हिजो सुतेको हेर्नु न यहाँ हेर्नु न झुल टाङ्गेको त्यो पनि ऊ त्यस्तो डोरीले होइन त्यहाँ अनि बेडलाई अलिकति यता सार्यौँ अनि झन् यहाँ फन्नी पार्ट हेर्नु न यहाँदेखि यो ब्यागले तान्यौँ त्यस पछाडि ब्यागदेखि ऊ यो सलले ऊ पर झ्यालमा गरिदिएको यत्तिको चाहिँ झुल टाङ्नु पऱ्यो अनि यो पुरा यो ऊ निकाल्यो भने फेरि भरे पनि गाह्रो हुन्छ नि त त्यही भएर यो बेडलाई आज यत्तिकै छोडिदिने हो भरैतिर काँटी ठोक्नु पर्ला भरे भोलितिर यसलाई एज अ जे चाहिँ यत्तिकै हुन्छ है दिउँसोभरि यहाँ करेला टमाटर त्यो साबुनहरू भइहाल्यो अनि अन्डा योहरू लिएर अब किचनमा जानुपर्छ सो अब के पकाऊँ भने करेला त अलरेडी छ करेला र आलु पकाउनु पर्छ होला माम बसाउनु पर्छ होला यहाँ छ आलु सिमी पनि छन त छ तर सब्जी चाहिँ फेरि मात्र 3 आलु अनि 1 करेला किन भन्दाखेरि नि होइन बिचरा अनुसारको त उता हो किचन पनि उता हो रुम पनि उता हो नि त अनि त्यो उसलाई टाउको दुखिरहेको रहेछ एकपल्ट टाउको दुखिरहेको छ दिदी भन्दै थियो अनि म यहीँ पकाउँछु भनेर मलाई मात्र भएको त एकजनालाई मात्र भएको त 2 आलु अनि यो सानो करेला यति भए पनि हुन्थ्यो त्यो क्या अब फेरि बाहिरै पनि हामी चाहिँ बेसी बाहिर खान्छौँ नि त नि अनि तर बाहिरको फुडले त अब घरिघरि पो मजा आउँछ त बाहिरको फुडले त ओभर बिरामी गर्छ अस्ति पनि म क्या साह्रो परेको छु होइन भात त एक टाइम चाहिँ एटलिस्ट एक टाइम चाहिँ चाहिन्छ क्या अनि साथीले पनि बाहिरै खानु त खान्छ सधैँ पकाइराख्दाखेरि त टिफिनमा बनाएर पठाउँदा नि हुन्छ कि आज नभए पनि भोलि पर्सितिर त्यस्तो गर्दा नि हुन्छ तर ऊ पनि प्रायः बाहिरकै मात्र खान्छ म पनि बाहिरकै मात्र हिजेर सुत्दा नि बाहिरकै खाएर सुत्यौँ त्यस्तो चाहिँ गर्नु हुँदैन बिरामी भयो भने कसले भ्लग बनाइन्छ गाइस हजुरहरूले मैले पकाएको खास चाहिँ देख्नु भएको छैन नि अब यस्तो हो क्या कि अब त अहिले त मम्मी हुनुहुन्न घरमा बनाइदिने हुनुहुन्न नि त होइन कोही भएन र परिहाल्यो भने चाहिँ झट्ल्याङ झुट्ल्याङ जस्तो भने पकाउँछु होइन खान्छु त्यही खास चाहिँ मैले पकाएको चाहिँ देख्नु भएको छैन है अब त काठमाडौँको ठाउँमा रुममा पो बस्न थालेको त गाइस हस्टेलमा होइन नि हस्टेलमा साथीहरू पकाउन थालेको ल त्यो आफ्नो आफ्नो रेसिपी हुन्छ हुँदा चाहिँ मैले युट्युबमा पनि हेरेँ कि हजुर मैले आलु र के अरे करेलाको उयो सब्जी भनेर तर त्यहाँ चाहिँ पहिला करेलालाई फ्राई गर्दो रहेछ अनि त्यस पछाडि आलुलाई फ्राई गर्दो रहेछ के गर्दा कस्तो गर्दो रहेछ भरे त्यो रेसिपी हेर्दै गऱ्यो भने भरे सेम नहुँदा नि सक्छ क्या त्यही भएर म आफ्नै स्टाइलमा पकाउँछु मिठो होस् कि नमिठो होस् तर मिठो त्यस्तो दामी पकाउँछु जस्तो चाहिँ मलाई लाग्दैन तर खानु चाहिँ खानु लागेको चाहिँ एटलिस्ट हुन्छ ल डोर्यो पहिला करेलालाई पकाउँ गाइस मेरो माम पनि पाक्यो सब्जी पनि पाक्यो अब पाक्नु छ दाल कालो दाल पकाएको कि कालो दाल फेरि
धेरै सिटी लाउनुपर्छ अर्को त्यो मुसुरीको दालहरू भन्दा पनि 9-10 सिटी नै लाउनुपर्छ त्यही भएर यहाँ पर्खिँदैछु तर भोक लागेको छैन हौ मलाई गाइस जस्तो तसो भए पनि पकाएँ होइन अब खानुपर्ने हुन्छ अन्जा भने मैले फर्स्ट टाइम पका फर्स्ट टाइम त होइन कि तर अहिले खाएर भन्नु ल किनभने उसले त क्या मिठो पकाउँछ नि त टाउको दुख्नु जाती भयो औषधी खाएर सुत्नु नि मेरो फेभरेट हो है करेला चाहिँ स्टन नै खाइसकेँ होइन अनि कस्तो लाग्यो भन त मिठो मिठो चाहिँ होइन ठिक्कको जे भयो नि एटलिस्ट बनाएर त दिनुभयो नि त्यो नै ठुलो कुरा हो क्या हिजो खाना खाइसकेर पनि होइन मेरो हिजोको पेन्डिङ वर्कहरू थियो त्यो सबै कम्प्लिट गरेँ अनि म र अनुसारलाई चटपटी खानु मन लाग्यो क्या अनि उसले चाहिँ बाहिरबाट लिएर आउँछु भने चाहिँ त्यो फेरि भने बरु लिएर बनाएर खाऊँ न होइन काँक्रा साँक्रा लिएर सामानहरू लिएर आएर धेरै पनि हुन्छ अनि घरको अलिकति हेल्दी पनि हुन्छ नि होइन म्याडम चाहिँ दिनभरि काममा नगइ नगइ सुत्नु भएको छ कि म्याडम बिरामी हुनुभएको छ हो अनि त्यही भएर चटपटे खानु हालेको औषधी बिरामीको औषधी चाहिँ चटपटे हो क्या गाइस अर्को पनि काम छ लुगा धुनुपर्ने छ तिम्रो फ्लावरहरू पनि फुल सब पानी धेर परेर कुहिराखेको छ क्या माटो चेन्ज गर्नु छ गरौँ न के हुन्छ गर्दै जाउँ न सिस्टरलाई अस्ति कतिजनाले भ्लग कन्टिन्यू गर्नु भनेर सजेस्ट गरिसक्नु भएको छ कहिलेदेखि कन्टिन्यू गर्नु हुने हो थाहा छैन होइन स्याटरडेदेखि स्याटरडे चाहिँ के गर्ने हो त्यस्तो स्पेसल के गर्ने हो स्याटरडे फ्री हुन्छ नि त फ्री हुन्छ ठिकै छ अरू दिन त काम हुन्छ नि त ठिकै छ हप्तामा एउटा भए पनि हाल्नु नि आफ्नो मान्छेहरूले हेर्नुहुन्छ यहाँ काठमाडौँमा बसेर हाम्रो अनुसार के चाहिँ गर्दो रहेछ कतिले ताप्ले जुङको अनिसा दिदी होइन भन्नुभएको थियो हो उहाँ ताप्लेजुङको खुप्रेको ताप्लेजुङको टुङ्बा दोकानमा ताप्लेजुङको टुङ्बा र सुप्रिक कस्तो मिठो हुन्छ नि मुखमा पानी पनि आउने रे जोतमा फेरि भनिसक्दा छ्या यो चाहिँ अति नै हो है खानेकुरा खाए पनि केही याद गर्ने बित्तिकै पानी है त्यस्तै हुन्छ म त्यो कहिले कहिले मुखबाङ भिडियोहरू बनाउँछु नि टन्नै भएको हुन्छ नि फेरि भरे एडिट गर्दा फेरि पनि खानु मन लाग्छ मलाई त्यस्तै हुन्छ अहिले चाहिँ हामी फर्स्टमा चटपटेको सामान लिनुभन्दा पनि अगाडि नि माटो लिनु जाँदैछौँ है फुललाई माटो गमलामा हाल्ने माटो क्या प्रिटी कति छ यसको प्राइस 2,250 म पनि एन्थ्रोफाइल हो नि गाइज मेरो मम्मीले एकजना लियोहरू देख्नु भयो भने कति कस्तो राम्रो राम्रो पटहरू क्या प्रिटी क्या हेर्नु न कति धेरै हो कति धेरै ला लगेर जान्थ्यो क्या हो मलाई गिफ्ट गर्नुभयो भने नि होइन मेरो साथीहरू मलाई प्लान्ट देऊ है तर होइन अहिले होइन अलिक पछि न प्लान्ट क्या प्लान्ट अघिको राम्रो मलाई त फर्स्टको उयो राम्रो लाग्यो तिनीहरू पनि सबै राम्रो कि बट अझ फर्स्टको राम्रो रुममा रुम पनि त्यस्तै दामी एस्थेटिक टाइपको भयो आफ्नो त बिस्तारी बनाउने हो त्यो टाइम आउँछ आफ्नो त एउटा चेयर हुन्छ चेयरमा यति धेरै लुगा त्यो थुप्रिने लुगा के अनि त्यस पछाडि बेड अब अझै भयो भने एक दिनमा किचन पनि त्यही बनाउनुपर्छ होला गाइस यो पनि राम्रो हो नि क्याक्टस पनि गिफ्टहरू क्या अनि यो चाहिँ माटो र मल अलरेडी मिक्स गरेको वाला रहेछ कि यही लिनु आएको खासमा माटो र मल नै मिक्स गरिसक्नु भएको रहेछ यही लिएर जान्छौँ कति हो है यसको 100 रुपिस चटपटे लगेर खानु मन लागिसक्यो नि त यहाँ एक ए एक प्लास्टिकको 100 रुपिस सस्तै हो न त्यस्तो महँगो नि किनभने माटोहरू ल्याउनु कस्तो यो पनि हाल्छ नि होइन तर त्यो सिसामा राख्दा यो चाहिँ मलाई चाहिएको छ क्या मेरो देख्नुभयो बिजोग त्यो प्लान्टको यो चाहिँ के गर्ने म त फर्स्ट टाइम देखेको त बहिनी किचन अगाडि मेरो बिजोग भइरहेछ त के हो त्यो यो के हो यस्तो मनी प्लान्टमा राख्नु क्या हामी यहीँमा ए एन्थोफाइल त अरे थाहा छैन अब के गर्नु साथीहरू त्यस्तो तर थाहा नपाउनु पाएँ यसरी नै सिक्ने हो क्या थाहा हुने हो क्या ए अनि यो चाहिँ लामोवालामा रहेछ नि अग्लो ठुलो ठुलो मनी प्लान्ट त रोप्नु पर्ने हो पैसा आउँछ कि पैसा टिप्न मिल्थ्यो खोइ मेरो प्लान फर्केर यत्रो भइरहेको छ पैसा चाहिँ गोजीमा रित्तिरहेको कस्तो राम्रो राम्रो यो त रुमहरू घर भाइहरू राख्नु कस्तो राम्रो हुन्छ हौ मेरो घरमा लगेर राख्नु मन पर्यो पिस लैली लैली मेरो घरमा लगेर राख्नु मन पर्यो है यो त कस्तो ठुलो हुन्छ नि यसरी क्या रहेछ मैले अहिलेसम्म थाहा थिएन है यो चाहिँ तिमीले भनेर मात्र त्यही भएर तिमीलाई यो चाहियो यसलाई के भन्छ स्ट्यान्ड ओके स्ट्यान्ड लिएर जाऊँ क्याक्टस त हो नि है मलाई त यो यसो भयो यो लगा न गाइस एउटै कलरको लगा न हेर्नु न मैले फर्स्ट टाइम देखेको यो यसरी अम्म कस्तो प्रिटी हौ अब चाहिँ यहाँ धनियाँ र काँक्रा किन्न आएको छौँ है गाइस
यसको कति हो अङ्कल? 10 रुपियाँको धनी हेर्नुहोस्, आई लभ यु गाइज, आई लभ यु। गल्ली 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 बोयहरू, गल्ली गर्लहरू है, गल्ली नै गल्ली गल्ली नै गल्ली। यहाँ प्लान्टहरू छ, चटपटेको सामानहरू छ, अब गएर चटपटी बनाइरहेको छ। ल हाम्रो चटपटी चाहिँ बनाउनु भयो मिस अनुसाजीले, खाइदिउँ त्यो उयसको ससको कलरको खाइदिउँ ल। चटपटे खानुहोस् ल, चटपटे खानु है ल, खानु म मिठो लाग्यो भन्नुहोस् है अनुसारले बनाएको चटपटे कस्तो छ। यस्तै हुनु नि क्या, तर नहुनु बाहिरतिर होइन, यस्तो क्यामेरा स्क्रिनबाट त्यो सेन्टहरू आउने भयो भने त झन् मान्छे मरिहाल्छ नि होइन, भोक लागेर लगेर त्यस्तो हुँदैन हौ। म के म कस्तो सेल्ली कुराहरू गरिरहेको हुन्छु हौ, देख्यौ बाहिर चटपटी खाएको भए यति मात्रै दिन्थ्यौँ 50-60 रुपियाँ दिनुपर्थ्यो, त्यो पनि के मसला हालेको हुन्छ, घरमा त आफै बनाएर खाँदा हुन्छ नि त। मजाको दिन भएको है, सङ्गीता र बिन्ता पनि हुनुपर्ने क्या, सङ्गीता पनि ड्युटी, बिन्ता पनि स्टोर, ऊ पनि स्टोरै हुन्थ्यो, म पनि बाहिरै हुन्थेँ, आज दुईजना चाहिँ कसरी घर बसेछु बिराम भएर चटपटे खाइरहेको छु। तर मलाई नि अहिले रुम बस्दैछु नि, त्यो पहिला त्यो जसरी हस्टेलमा हुन्थ्यो नि त्यस्तै फिल भइरहेको छ, किनभने उनीहरू छ रुममेट छ नि त, त्यो एक्लै बसेको जस्तो भएको छैन क्या, खानेकुरा पनि खाइरहेको छ त्यसरी नै खाइरहेको छ। सर आज मेरो लुगा पनि धुनु थियो कि, तर लुगा चाहिँ नि यो के अरे माटोहरू भर्नु पऱ्यो हाल्नु पऱ्यो त्यस पछाडि धुनु पऱ्यो, त्यस्तो धेरै नै छैन, मैले किन अलिअलि अलि गरेर लुगा धोएको थाहा छ, थुप्रेपछि यति धेरै हुन्छ अन्त धुनु अल्छी लाग्छ। तिम्रो त बानी त्यस्तो रहेछ, मेरो बानी त थुपारेर धुने छ क्या, अन्त त्यही भएर माटो राम्रै दिएको हो यो है, यी सबै यस्तो राखेको छ प्लास्टिकको 100 रुपियाँको माटो है गाइस, 100 रुपियाँको माटो, कित्नेका माटो है 100 रुपियाँ। हाम्रो त मेरो मम्मीसँग त म त के अरे माइली भाउजूहरूकोमा जान्थ्यौँ, अनि माटो भन्दा नि मल लिनु, गाई छैन नि त मल लिनु गयो, अनि माटो फेरि यता लरेन ठुलो मम्मीहरूकोमा यो पट जस्तै क्युट छ पट के, यो यो कति हो भने 150 नि, 150 योभन्दा ठुलो चाहिँ 150 योभन्दा ठुलो चाहिँ पनि थियो कि 250 तर त्यो बढी त हाल्छ, बढे पछाडि हाम्रो 250 के 550 हुन्छ, 25 चाहिँ लेखिरहन्छ। आज त सिस्टरहरू त फुल रोप्दै अनि मलाई त यो पार्ट मनपर्छ हौ, एकछिनै मुनि ए निकालौँ फेरि मलाई यो पार्ट मनपर्छ हौ, सबैलाई त्यही नै मनपर्छ होइन, प्रायले चाहिँ त्यो तिम्रो माया उनान्सय भए भने छ नि त मेरो माया यो रोपेको मैले रोपेको प्लान कस्तो हुँदो रहेछ ल ओए, फेरि सरेन भने त म दिदीलाई 1500 किन लान्छु नि ल ल ल। म पनि मम्मीसँग गर्दा गर्दा थाहा भएको हो क्या यस्तो अझ धेरै, म त कस्तो खाँदिन्थेँ फेरि बेसी खाँदनु पनि त हुँदैन। हेर्नुहोस् ल साथीहरू मेरो बच्चा है, फेरि बेबीहरू बेबीहरूलाई पछि तिम्रो मनी प्लान्टलाई तल के गर्यौ, त्यसलाई त्यतिकै होइन हामीले चाहिँ यतिवटा पट भऱ्यौँ होइन, योहरूमा अलरेडी थियो तर त्यो पानी बेसी भएर क्या, पानी बेसी परेर पानी बेसी पसेर त कुहिनु थालेको रहेछ कि, सबै त्यो माटोलाई चाहिँ उयाँ निकालेर अनि अघि ल्याएको माटो हालेर अब यहाँ राख्नु आँटेको है, यो उब्रेकोलाई चाहिँ अब पछि फेरि राख्दा हुन्छ नि त, अनि माटो मिक्स गरेर त्यो कुहिएको पनि फेरि त्यही हालिदिएको पानी बेसी भएको पनि। एक दुईवटा लुगा छ, लुगा धुन्छु मजाले, त्यस पछाडि बाहिर निस्किनु पर्छ होला, रात परे पछाडि नै निस्किने हो। हेलो, त्यतिको छरछिमेकीले पनि त्यति हेर्नु चाहिँ पर्ने हुन्छ है भिडियो, कहाँ जाने रे बहिनीहरू, अगाडि उभिन ए अगाडि अगाडि बस्छु बस्ने होइन उभिने हो नि त अगाडि ल गाइस हामी चाहिँ रोक्न ऊ मेरो इन ड्राइभ छोड्न छोड्न ओ छोड्न यहीँ हो ओ छोड्न
सङ्गीता पनि आयो नि त, यसको त ड्युटी दिउँछ थियो भनेर हजुरलाई थाहा थियो, अघि बेलुका आयो कि कता हो मेरो आइली, हामी जान आँटेको बाहिर अनि त्यो पनि ड्युटीबाट आयो अनि एकछिन फ्रेस हुनको लागि बाहिर निस्किँदै गरेको गाइस, यसो चिया स्या खाएर आउनु पर्यो भनेर क्या गाइस। हामी यता पिम्बलतिर आइपुगिसक्यौँ, यहाँ पर चाहिँ नि होइन चिया यस्तो दामी पाउँछ, अहिले बन्द पनि भइसकेको बिरामी मान्छे झन् भइ नै सक्यो, अब त चिया खानुपर्छ नि, अरू नखाए पनि ला बन्द भइसक्यो, यहाँ त दामी पाउँछ त, तर यहाँ बाहिर बाहिर स्टलहरूमा पनि के पाउँछ पाउनु त कि चिप्स पाउँथ्यो, चिप्स यहाँ पर जति छ त थरी थरीको, कस्तो टाइपको चाहियो, राई थरीको कि गुरुङ थरीको कि छेत्री बाहुन थरी, सब मिक्स थरीको पनि पाउँछ ल। मलाई यहाँको चिया चाहिँ ओभर मनपर्छ नि त हो, अन्त नि दुईजनाले मात्र खाने कि, चारवटा मगाएको छौँ ल, उहाँ म्याडमले चाहिँ नखानु हुने, कतिवटा खाइछौ है, दुई कप भनिन्छ भयो नखा, तर त यहाँ पनि अलिकति खा मिठो हुन्छ, हामी चाहिँ दुई दुईवटा खान्छौँ भनेपछि खान्छौँ, त क्या मनपर्छ मलाई चिया त, यतिको दुई दुईवटा चाहिँ खानु पऱ्यो नि त, कस्तो मिठो हुन्छ नि, चिया मात्रै खानु यहाँ आएको भनेपछि सकि खाने, ओइ खा त, तँलाई स्योर मनपर्छ कि, कतिचोटि खाइसक्यो मन पऱ्यो, मिठो हुन्छ क्या, चिया खानुको लागि मैती देवीबाट पटना आउनु अरे हो, त्यही पनि पितेको मान्छे अँ होइन, तर फ्रेस भयो नि त, तिन कप सब कि है, एक कप भन्दैन हौ, एक ग्लास भए कि चेयर्स, यस्तो चिया खायो भने त अन्त ग्यास्ट्रिक भएर त अनि पादेको हुन्छ त, बिन्ता चाहिँ ढल्छ होला, तर उस्तै हो त, उरामा त कम्पिटिसनमा जान्छ, फाइ मिलेको छैन, फाइ त केही मिलेको छैन यार, मेरो झन् तिमीहरू मेरो झन् के भएको छ होला, यसको त झन् हाम्रो त राम्रो कहाँ राम्रो, यसको त नभन्दै हुन्छ हजुरहरू, सुन्नु भयो भने तर्सिनु मात्रै हुन्छ, राम्री मान्छेको त्यस्तै हो नि, यदि राम्री भएपछि आँखामा बालिदिँदैन, म पनि बालिदिन्छु सिधै यसरी बालिदिन्छ, साथीहरू यहाँ आएर मजाले चार कप चियाएर कहाँ गएको बहिनी, फेटा बानी हालेर ला जाऊ न हो ड्राइभर दाई, स्टिरिङ घुमाउँदै दुई दिनको जिन्दगी पिराती लगाउँदै घर, अब चाहिँ हामी चाहिँ घर आइसक्यौँ, हाम्रो रुम आइसक्यौँ होइन, तर अनि रातको 12 बजे आएर चाहिँ, तर होइन आउनु त अघि आएको कि, के गर्दैछौँ थाहा छ, गफ प्लस यहाँ खाना पाक्दैछ हाम्रो, यहाँ प्याज साज कटिङ भएर अब यहाँ माछा पकाउन आँटेको, मेरो बिन त के गर्ने थाहा छ गाइस, राति आएर अब दिउँसो त स्टोरमा हुन्छ नि त नि, अनि लुगा धुँदैछ मजाले, यहाँ यतिको लुगा चाहिँ धुनुपर्ने हुन्छ है साथीहरू, यहाँ पानी पनि तताइराखेको थिएँ कि, पानी पनि तत्यो साथीहरू, यतिको चाहिँ गर्नुपर्ने, अनि कि गाइस हाम्रो यहाँ एक दुईवटा सल्लाह हुँदैछ हुन चाहिँ होइन, अब तर त्यो म प्रायः अगाडि नै केही कुराहरू हुनुभन्दा अगाडि नै त भन्दिनँ प्रायः, भइसके पछाडि अब भोलि पर्सि के गर्दै गर्छौँ त्यो सबै अपडेट गराउँदै गर्छौँ ल, गराउँदै गर्छौँ होइन, गराउँदै गर्छु नि, म त अचार बनाउन आँटेको कि, त्यो क्याप्टेन अमेरिकाको हुन्छ नि यस्तो हो, यो छोपिदिएको यहाँ तेल चाहिँ भन्ने, यहाँ त लुगा धोइसक्यो छिटो धोइहाल, अब यसलाई चाहिँ पिस दिनुपर्ने हुन्छ, आहा टमाटर बढी मजेदार, वा टमाटर बढी मजेदार, साथीहरू अचार पनि पिस्यो, अब चक्क यसलाई चाहिँ टमाटर खोर्सानी लसुन पिस्यो, अब यहाँ प्याज र काँक्रा छ कि यहाँ हालिदिनु पऱ्यो, यम भए जस्तो चाहिँ मिठो, ल मेरो अचार बन्यो ल, तिम्रो चाहिँ के बन्यो अरे, बन्यो ल आलु र माछा ल, उसको सब्जी पनि बन्यो है ल, देख्दा नमिठो भयो नि मिठो होइन, तिम्रो उसले त नि झट्ल्याङ झुट्लुङ बनायो भने पनि होइन, कस्तो मिठो हुन्छ, उसको हातै मिठो के, हातै मिठो भनेर काटेर खानु नमिल्ने होइन, ओ केटी हो नमस्ते गर अनि चम्चा पाउँछौ, नमस्ते गर, नमस्ते गर,
नमस्ते गर म त गर्दिन हात तिमी हातले गानी ल थैंक यू वेलकम माछा मात्र बनाको थियो अर्को टेस्ट हुन्छ कि नमस्ते गर ग्रेभीको लागि मैले आलु हाले ओके कस्तो मिठो वासना आइछ यो माछा माछा प्लीज यो त्यो फिस लाभालाई दिन प्लिज त्यो तिमी दिउँसोभरि काम गर कस्तो भयो बोल्नु नै नसकेको क्या खाना मिठो पकाउनु नि गाह्रो छ अरूले चाहिँ साइड कामहरू क्या होइन ठिक छ त तिम्रो भ्याउ न काम तिमीलाई दुईजना भाडा माझ होइन यो छ त भाडा माझ्ने तिमी लुगा धुवा न पानी लगाएको त्यस्तो छुट्याउनु थाल्यो अन्त माछा मिठो भएछ है माम पनि खाइसक्यो होइन मैले त केमा खाएको भन्नु न कराईमा खाएको सङ्गीता नपात्न के खाएको सङ्गीता अब आजको दिन पनि हेरिहाल्नु भयो होला कसरी रुममा बसेछौँ के गरेर भनेर अनि एउटा सल्लाह हुँदैछ भन्ने कुरा चाहिँ अब काम भइहाल्यो भने मात्रै त्यसरी भन भन्छौँ नि त त्यो हेर्दै गर्नु होला भोलि पर्सितिर के कस्तो हुन्छ अनि यो भिडियोलाई चाहिँ यही एन्ड गर्न चाहन्छु यो दुइटा हेर्न अनि आज तपाईँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद एज अलवेज मस्त होला लभ यु गाइस